नमस्कार, काठमाडौँ महानगरपालिकाको नियमित प्रस्तुति हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँलाई स्वागत छ। दर्शकबिन, काठमाडौँ महानगरपालिकाले गरेका विकास निर्माणका कामहरू कसरी अगाडि बढिरहेका छन्? काठमाडौँ महानगरपालिकाभित्रका वडाहरूले आफूलाई कसरी सक्रिय रूपमा विकास निर्माणमा दत्तचित्त बनाइरहेका छन्? वडा अध्यक्षहरूको भनाइ के छ? स्थानीय बासिन्दाहरूको अवस्था कसरी पुरा गर्न सकेको छ? समस्या धेरै छन्, चुनौती धेरै छन्। ती समस्या र चुनौतीलाई समाधान गर्न गाह्रो पनि छ। भर्खरै निर्वाचित भएर आएका जनप्रतिनिधिहरूलाई समाधान गर्नको लागि अति कठिन पनि छ। एउटा कठिन यात्राका उमरमा वडा अध्यक्षजीहरू हुनुहुन्छ। आज हामी कुराकानी गर्छौँ काठमाडौँ महानगरपालिका वडा नम्बर 16 वडा अध्यक्ष मुकुन्दर भुजाल र वडा नम्बर 17 वडा अध्यक्ष नमिन मानन्दर, यहाँ दुवैलाई स्वागत छ। धन्यवाद। स्थानीय तहको निर्वाचन पश्चात वडा अध्यक्ष भएर आइसकेपछि कामहरू त धेरै गर्नु भएको छ। कतिपय देखिएका होलान्, कतिपय देख्न गाह्रो भएका होलान्। 16 विकास निर्माण कसरी अगाडि बढेको छ भन्नुहोस् न। स्थानीय निर्वाचन तपाईँले भर्खरै आएका भन्नुभयो, हामी भर्खरै आएका होइनौँ। हिजो नि ती जनताकै मन मस्तिष्कमा आजभन्दा 19-20 वर्ष अगाडिदेखि हामी जनताको घर दैलो र त्यहाँका समस्याहरूमा जुझिरहेका थियौँ। त्यसका आन्तरिक व्यवस्थापनहरू गर्नुपर्छ भनेर हामी लागिरहेका थियौँ। आज त्यही लागिरहेको फलस्वरूपै उहाँहरूले हामीलाई यत्तिको मानिस भयो भने ओडाको समग्र विकास र हाम्रा जनताका दैनिक जनजीविकाका कुराहरूमा अलिकति हेर्छन् कि भनेर उहाँहरूले हामीहरूलाई चुनेर पठाउनु भएको छ र हामीहरूले जनताको जनचाहनाअनुसार अगाडि बढेका छौँ। सीमित स्रोत र साधनको बिचमा पनि हामीहरूले जनताहरूले नै हामीलाई सहयोग गरेर हामीहरूले उल्लेखनीय कामहरू गरेका छौँ भन्ने हामीलाई लागेको छ। म आफैले मेरो ओडाको बारेमा बताइरहनुभन्दा मेरा ओडावासी जनताहरूले काम गरेको सहज भएको छ कि छैन, जनताहरू अफिसमा आउँदाखेरि पाउने दुःखहरू हटेको छ कि छैन, बत्ती बाटो घाटो र खानेपानीका समस्याहरूलाई समाधान कति गरिएको छ, ती कुराहरू अझ तपाईँहरूले नै बुझिदिनुभयो भने हामीलाई सचेत गराइदिनु भयो भने म चाहिँ एउटा कुरो तपाईँहरूलाई के भन्छु, मिडियाकर्मी साथीहरूले हाम्रा कुराहरू हामीसँगै सोधिदिनु भयो र तपाईँहरूलाई जनताले यो भन्छन् भने हामी सुध्रिने मौका पाउँछौँ, त्यसको लागि पनि तपाईँहरूले पहल गरिदिनुहोस् र जनताहरूले चाहेअनुसारको काम हामीले सबै गर्न सकेका छैनौँ, सुरुवात गरेका छौँ। जस्तै 16 हेर्दा 17 अलिकति एउटा सानो पनि छ, बजेटका हिसाबले पनि थोरै रकम होला। यहाँले चाहिँ कसरी विकास निर्माणलाई अगाडि बढाइरहनु भएको छ? 16 तुलनामा मेरो 17 अलि सानै छ, तर पनि त्यहाँको विचार विमर्श 16 कम छैन जस्तो लाग्छ। किन त भन्दाखेरि म कहाँ त्यस्तो व्यक्तिहरू बस्छन् जो इन्डिजिनियस, जुन चाहिँ आदिवासी जनजातिहरू बस्छन्, विगतदेखि नै आजसम्म पनि तिनीहरूले आफ्नो अस्तित्व जोगाइराखेका छन्। जुन ठैटी धोबीचौर र चाहिँ क्षेत्रपाती र पुरानो ढल्को यी ठाउँहरूमा बस्ने व्यक्तिहरूले चाहिँ आज हामी नेपालीहरू हो भनेर चाहिँ उहाँहरूले आइडेन्टिफाई गर्ने गरिकन बसिरहेको अवस्था छ। धार्मिक रूपमा, सांस्कृतिक रूपमा, पर्यटकीय रूपमा पनि हामी अगाडि बढिरहेको अवस्था छौँ। त्यो भएको कारणले गर्दाखेरि थोरै बजेट भए तापनि हामीलाई पुग्छ भन्न चाहिँ सकिन्न, तर पनि गरिरहेको अवस्था छौँ। अहिले जुन चाहिँ हामीसँग भएको यो 17 अन्तर्गत एउटा यस्तो बस्ती पनि छ जहाँ चाहिँ कुस्ले चोर भन्छन् र त्यहाँ त्यतातिर जाँदाखेरि हिजो हामीले त्यहाँको परिकल्पना गर्थ्यौँ रोडपार रुकुम जस्तो देखिन्थ्यो भने अहिले त्यसलाई चाहिँ विकास गरिकन एउटा पौराणिक रूपमा सबैसँग सक्ने क्षमता गर्ने खालको चाहिँ हामी बस्ती विकास गर्न गइरहेको अवस्था छन्, जहाँ अहिले हामी 40 लाखको चाहिँ काम गरिसकेको अवस्था पनि छौँ। त्यो भएको कारणले गर्दाखेरि 16 र 17 गर्दाखेरि हामी सम्पूर्ण महानगरलाई चाहिँ पहिचान गर्ने काममा हामी अगाडि बढिरहेका छौँ। अब हाम्रो वडा अध्यक्षज्यू जुन तरिकाबाट आइरहेको छौँ, दिनरात भन्दैन उहाँ गइरहेको अवस्था छ भने त्यो उहाँसँगै हामी सिको गरेर चाहिँ अहिले 17 पनि अगाडि बढिरहेको अवस्था छ। अनि 16 र 17 सँगै भएको कारणले विकास निर्माणमा सहकार्य गर्न सक्ने अवस्था, त्यहाँका समस्या यसरी समाधान गरौँ भन्ने खालको कुरा यहाँहरू बिच छलफल हुन्छ। त्यसो भए हामी दुवैजनाको समस्या भने एउटै हो क्या। जस्तै अब खुसीबु भन्छ होइन, जुन चाहिँ नयाँ बजार एकीकरण आयोजना, त्यो वडा दुईवटा पर्दाखेरि पनि आयोजना एउटै छ। त्यस कारण चाहिँ समस्या हाम्रो एउटै छ, काम गर्ने तरिका एउटै छ हाम्रो। 16 र 17 भन्ने भूगोलले छुट्टिएको छैन, मानसिकतामा महानगरपालिकाले छुट्याइदिएको हो। हामीहरूका समस्याहरू तपाईँले 16 र 17 मात्रै भन्नुभयो, म कहाँ 22-24 असन्त इन्द्रचोकदेखिका कोर ग्रुपका
लगभग 35% मानिसहरू अहिले हाम्रो खुसुमा बस्नुहुन्छ. जुन काठमाडौँको भित्रको जुन काठमाडौँ काष्ठमण्डप भनेर पहिला काठमाडौँलाई भनिन्थ्यो, ती सबै मानिसहरूको लगभग 35% बस्ती हाम्रो 16 र 17 छ. अहिले भोटर लिस्टमा होला उहाँहरूको टेक्निकल रूपमा, सहरभित्र नहुँ तर वासस्थान र सबै चिजहरू हामीकै छ. र 16 र 17 समस्याहरूमा हामीहरूले हेर्दाखेरि एउटै समस्या छन्, जनताहरूलाई धुलोको समस्या, हाम्रो पहिचानको समस्या छ, सम्पदाको समस्या छ. अब सम्पदा हराइसकेको छ हाम्रो काठमाडौँको. यी सबै कुराको चिन्तन मनन 16, 17 र 26 र हाम्रो 25 वडा चाहिँ हामी बिच बसेर धेरै रूपमा छलफल पनि हुन्छ र हामीहरूले वडा चाहिँ हामी 4 देखेका छौँ होला. तर हाम्रो विवेक र सबै जनताप्रति आस्थावान भएको हुनाले हामी जनताकै समस्यामा जानी भइसकेपछि कुन घाग्रीको पानी पोख्दाखेरि कहाँ बग्छ नभन्नुहोस्, हाम्रो सोच जनताप्रति भएको हुनाले हामी अहिले सबै समस्याहरूको समाधान कसरी गर्ने, काठमाडौँ महानगरपालिका महानगरपालिकालाई मात्र होइन काठमाडौँ महानगरपालिकालाई समृद्ध कसरी बनाउने, र पर्यटकीय क्षेत्रका हिसाबले हेर्नुहोस्, राजस्व उठाउने कुराका हिसाबले हेर्नुहोस्, र अहिले भन्नुभयो तपाईँले 16 र 17 बजेट 16 बढी 17 कम भनेर, त्यो होइन. हामीमा समान बजेट विनियोजन गरिएको छ 16 र 17. भूगोल र जनसङ्ख्याको आधारमा बजेट विनियोजन होस् भनेर हामीले कुरा राखेका थियौँ, तर अन्ततः त्यो भएको छैन. हामीहरू म र 17 बिचमा हामी कहाँ नगर विकास आयोजना अनुसार सहमति जग्गा एकीकरण आयोजना छ, त्यो आयोजनालाई पनि हामी दुईजनाले नै सबल र समृद्ध बनाउने भनेका छौँ. हिजो सुरुवात गरेका राम्रा कामहरूलाई एउटा टुङ्गोमा पुर्याउने योजना यहाँहरूसँग छ. हामीसँग तपाईँको काठमाडौँमा विकास छैन, व्यवस्थापनको आवश्यकता छ भनेर हामी भन्छौँ. काठमाडौँमा सबै चिजहरू छन् तर त्यसका व्यवस्थापन हुन सकेका छन्, व्यवस्थापन पक्ष कमजोर भएर काठमाडौँको वातावरणदेखि लिएर सामाजिक आर्थिक राजनीतिक यी सबै कुराहरूको व्यवस्थापन काठमाडौँ महानगरपालिका अहिले आएका वडाचेहरूले सहजै गर्नको लागि अगाडि बढेका छन्, तर नियम कानुन र ऐनका कुराहरूले रोकिएका छन्. तर हामीले भनिसकेका छौँ नगरसभा राख्नुहोस्, त्यहाँबाट पास गर्नुहोस् अनि हामी अगाडि बढ्नलाई तयार छौँ. र प्रदेश सभाको चुनाव नहोइकन प्रदेश सभा र हाम्रो ऐन कानुन बाजियो भने मात्रै महानगरपालिकाको सभाले गरेको काटिने हो. त्योभन्दा अगाडि हामी अगाडि बढौँ भने चाहिँ त्यसको लागि कानुनी झन्झट छ भनेर अलिकति रोकिरहेको छ. के कारणले यो हामी वडा चाहिँ अलिक बुझ्न सकेका छैनौँ. जति 17 कुराकानी गर्ने हो भने त्यहाँभित्र पुराना बस्ती छ, जनजाति आदिवासीहरू हुनुहुन्छ, उहाँहरूको समस्या बेग्लै छ अन्य वडाहरूको हिसाबमा. कस्ता समस्याहरू चाहिँ यहाँमा गुनासो आउँछन्, जनताहरूले कस्ता गुनासो लिएर आउँछन्? अब एउटा के छ त भन्दाखेरि गुनासो आउनु स्वाभाविक हो, गुनासोले गर्दाखेरि नै हामी विकासतिर लान सक्छौँ होइन. गुनासो जति आयो त्यति सहज हुन्छ भन्छौँ हामी. र यद्यपि त्यसो रहँदाखेरि पनि हामी 15 वर्षसम्म चाहिँ जनप्रतिनिधि नभएको र 19 वर्षसम्म आउँदाखेरि पनि हामीले चाहिँ यो कर्मचारी तन्त्रले गर्दाखेरि अलिक कठिन भइरहेको अवस्था छ. कर्मचारीहरू आफ्नै पौराणिक कालमा चाहिँ जान खोज्छन् भने अब हामी आइसकेपछि स्मार्ट सिटीको कल्पना गरिरहेको अवस्था छ. बोलिएको छ अब काठमाडौँ महानगरपालिका स्मार्ट सिटीमा कन्भर्ट हुन्छ भन्छन्, तर पनि हामीले चाहिँ महानगरको चाहिँ यो अधिवेशनबाट चाहिँ हामीले चाहिँ स्मार्ट सिटीको चाहिँ बजेट राख्न सकेन, जसले गर्दाखेरि हामीले त्यो पुरानै शैलीमा अबको वर्ष चाहिँ बिताउनु पर्ने जस्तो लाग्छ. हामी अहिले पनि वाइफाई फ्रीको कल्पना गरिरहेको छौँ, बजेट छैन. हामीले मात्र यति पनि छ कि सिसी क्यामेराको चाहिँ काम गरिरहेको, सिसी क्यामेराबाट चाहिँ शान्ति सुरक्षालाई चाहिँ हामी अगाडि बढाउन पाउँ भनेर खोजिरहेको छ, तर पनि त्यसलाई बजेट शीर्षक राखिएको छैन, जसले गर्दाखेरि हामी तुरुन्तै चाहिँ अब परिवर्तन गर्न सक्दैनौँ, नेक्स्ट इयरमा चाहिँ हामी जानु पर्ला. र उहाँहरू के भन्छ त भन्दाखेरि इन्डिजिनस पिपल जुन चाहिँ आदिवासीहरू बसिरहेका छन्, आदिवासीहरूलाई मौलिकता देखाएर चाहिँ पर्यटकीय आगमनको चाहिँ बिन्दु चाहिँ हुनुपर्छ भन्छन्, तर चाहिँ त्यसको संरक्षणको लागि चाहिँ बजेट अभावको भइरहेको अवस्था छ. हामी जोडतोडका साथ उहाँहरूलाई चाहिँ अगाडि बढाउन कोसिस गर्छौँ, उहाँले गरेका यी अहिले प्रमोटेडहरूका काम गर्छौँ. जस्तै हामीले देखाउने भनेको बाजागाजा नै हो होइन, सांस्कृतिक पर्व नै हो, र नृत्यहरू जुन चाहिँ हिजो गुर्जोहरूको चाहिँ एउटा चाहिँ चरिया नृत्य भने हुन्छन्, त्यसलाई हामी कसरी प्रमोटेट गर्ने त, जुन चाहिँ टुरिस्टहरूले चाहिँ देख्न आउने चिजै यही हो होइन. यसलाई अब संरक्षण गरेर चाहिँ हामी अगाडि लानुपर्छ र त्यो लानेछौँ
र त्यसको लागि हामी विचारमा चाहिँ फरक हुन सक्ला तर पनि हाम्रो एउटै एजेन्डा हो हामी सबैजना चाहिँ अहिले हामीसँग रहेका वडा अध्यक्षहरू पनि यसलाई चाहिँ लाउनु पर्छ भन्ने अवस्था छ र समयको कारणले गर्दाखेरि यसलाई चाहिँ ल्याउन नसकेको हो पक्कै पनि हामीसँग अहिले पाँच महिना गइरहेको छ अब सात महिनामा हामी यसलाई चाहिँ अगाडि प्रमोटेट गर्छौँ भन्ने हामीलाई लाग्छ यदि यहाँले भने जस्तै भन्ने हो भने काठमाडौँ उपत्यकामा आउने पर्यटकहरू ठुला ठुला भवनहरूभन्दा पनि यहाँभित्रका पुरातात्विक सम्पदाहरू जस्तै चर्यानी त्यही कुराकानी गरौँ अरू सम्पदाहरू धेरै छन् त्यो हेर्न आउने अवस्था छ यहाँहरूले ठमेलमा सवारी साधन रोक लगाउने एउटा प्रयास पनि गर्नुभएको छ सम्भावना कतिको देख्नु भएको छ हामी काठमाडौँमा ठुला सडक धुँ धुला बनाउनु भनेर हामी आएका होइनौँ म मेरो नारा छ पुरानो काठमाडौँ सभ्य काठमाडौँ वातावरणै पुरानो भनिएको फेरि म दोहोर्छु हामी कहाँ टुँडाल ठुङ्गे धारा पौडगर शैलीका मन्दिरहरू मठ मन्दिरहरू देखि लिएर हिजोका हाम्रा ती पौराणिक कालमा लिच्छवीकालमा मल्लकालमा बनेका ती कुराहरूको संरक्षण र सम्वर्धन पहिलो गर्नुपर्छ भने हाम्रो दायित्व तपाईँहरू त पत्रकार मित्रहरू देश विदेश घुम्नुभएको छ होला मानिसहरूको राइट्स तपाईँको फुटपाथ नभएको ठाउँमा पहिला गाडी हिँड्ने हो कि मानिस हिँड्ने ठाउँ हुनुपर्छ तपाईँले काठमाडौँको सहरभित्र फुटपाथ कति ठाउँमा देख्नुभएको छ काठमाडौँका कुनै पनि सडक गाडी हिँड्न बनाइएका होइनन् हिजो तपाईँहरूलाई भन्दा अनौठो लाग्छ होला काठमाडौँ भनेको कन्यादेवी मन्दिर उहाँको वडामै पर्छ त्यहाँ गेट थियो काठमाडौँ सहरभित्रको गेट त्यहाँ थियो पौराणिक इतिहास खोज्नुहोस् त्यहाँ गेट थियो सहरभित्र पस्ने गेट त्यहाँ थियो आज काठमाडौँ भनेर जितपुर फेरि पुगेको छ सहर भनेको यी काठमाडौँभित्रको कोर सिटीमा जुन अहिले गाडी गुडाइएको छ यी ठाउँ भनेको हिजो हाम्रो रथ बोक्नको लागि कुमारी देवता इन्द्र जात्राका देवताहरू रथ बोक्न बनाइएको बाटो हो यो बाटोमा आज कोहीले पनि गाडी चलाउने दुसाहस गर्नु भनेको काठमाडौँको अस्तित्व समाप्त पार्ने हो हाम्रो कला संस्कृति ध्वस्त पार्ने हो यसको रक्षाको लागि हामीहरूले काठमाडौँ तपाईँहरूले आज ठमेल मात्रै देख्नुभएको छ मैले प्रस्ताव राखेको थिएँ सर्वेन दाईसँग सर्वेन दाई मेन सोह्रखुट्टेबाट सिधै लैनचौर लैनचौरबाट सिधै हाम्रो रङ्गशाला रङ्गशालाबाट सिधै लिएर गएर तपाईँको टेकु र टेकुबाट चाहिँ लिङ्क रोड गरेर चाहिँ पब्लिक भेहिकलहरूलाई भित्र पस्न नदिउँ त्यो गऱ्यो भने काठमाडौँभित्रको जुन जनघनत्व र जुन बाटाहरू मानिस हिँड्नलाई पाउँछन् इन्टरनेसनल लमा पनि तपाईँको मानिसहरूको पहिला व्यक्तिगत स्वतन्त्रता ठुलो मान्छे हिँड्ने नभएकन गाडी कुद्नु ठुलो कुरो होइन जस्तो मलाई लाग्छ र हाम्रा भित्र भएका जुन हिजोको ऐतिहासिक धरोहरहरू छन् यी गाडीका भाइब्रेटले गर्दाखेरि विभिन्न किसिमका अहिलेका पोल्युसनले गर्दाखेरि जीर्ण भइसकेका छन् ती सडकहरू आजभन्दा 300 वर्ष पहिला बनेका सडक छन् ती अहिले पनि सोइल टेस्ट गरे भने थाहा हुन्छ तपाईँको नरदेवी मन्दिर अगाडि त एउटा टेस्ट पनि भइसकेको छ तपाईँहरूले कतिको यो कुरोहरूलाई ध्यान पुर्याउनु भएको छ कला संस्कृति र हाम्रो सभ्यता बाँचेन भने काठमाडौँ बाँच्दैन र त्यो बाँचेन अनि नेपालमा अहिले जति पर्यटक आएका छन् यहाँ ठुला घर एपार्टमेन्ट ठुला सडक तपाईँहरूका मोबाइल र यहाँ आएर कुनै किसिमका ऊ हेर्न आएका होइनन् ती कला संस्कृति र हाम्रा रीतिरिवाजहरूलाई अब बचाउन सकिएन अनि काठमाडौँ बाँच्न सक्दैन पर्यटकहरू जाँदाखेरि गाडीको डिस्टर्बेन्सले गर्दाखेरि झमेल भन्ने ठाउँ ललितपुरतिर सरिसकेको थियो ठमेलको नाउँ बिगारेर तर आज ठमेलको पहिचान र अस्तित्वको लागि हामी जुधेका छौँ हामी समग्र काठमाडौँभित्रको पहिचान र अस्तित्वको लागि लागिरहेका छौँ तपाईँलाई आज सम्पदाका कुरा गर्दा सोह्रखुट्टे पार्टी भन्ने नाउँ सुन्नुभएको छ तपाईँले काष्ठमण्डपको नाउँ सुन्नुभएको छ काष्ठमण्डपकै स्वरूपमा र पौडा शैलीमा तपाईँ सोह्रखुट्टे बनेको थियो तर आज ध्वस्त भएको छ ठाउँको नाउँ सोह्रखुट्टे जसको सिङ छैन त्यसको नाउँ तिखे भन्ने जस्तो नाउँ सोह्रखुट्टे भनिएको छ त्यो बनाउने भनेर लाग्नलाई आज हामी लागेका छौँ तर महानगरपालिकाबाट बजेट विनियोजन भएको छैन महानगरपालिकामा धेरैचोटि कुरा गरिसकेको छ तपाईँहरू त्यो मात्रै होइन सोह्रखुट्टे बालाजीमा अर्को सोह्रखुट्टे छ जुन 22 धाराको अगाडि त्यो अहिले मानिसहरूले पसल राखेर बसेका छन् मानिसहरूलाई हटाउँ भने पनि व्यक्तिगत ऊ गरेको जस्तो हुन्छ तर हाम्रो सम्पदाहरूलाई व्यक्तिगत अधिग्रहणमा परेर धेरै नाश भएका छन् साउने पार्टी भन्ने थियो आज साउने पार्टी कहाँ छ आज तपाईँलाई यही मिडिया मार्फत साउने पार्टी अर्को कार्यक्रममा आउँदाखेरि यहाँ प्रचार छ तपाईँले मलाई भनिदिनु पऱ्यो साउने पार्टी लोप भएर गयो यसरी काठमाडौँका पार्टी मठ मन्दिरमाथि जुन किसिमको अधिग्रहण भएको छ यो अधिग्रहण रोकिन्छ सडकमाथि जुन किसिमको अधिग्रहण भएको छ सडक होइन हामी त अहिले पनि रथ हिँड्ने त्यो रथ पदयात्रा भन्छौँ त्यसलाई रथलाई हिँडाउने बाटोमा गाडी हिँडाउन दिएन भनेर तपाईँहरू जस्तो
चौथो अङ्ग पत्रकारिताले कुरा गर्दा अलिकति मलाई चाहिँ अचम्म पनि लाग्यो. जुन ठाउँमा फुटपाथ छैन त्यो ठाउँमा गाडी हिँडाउन पाइँदैन, अन्तर्राष्ट्रिय नियम पनि हो. रथ गुन्ने बाटाहरू हिजो हामीले काठमाडौँ जुन सुन्दर देखेका थियौँ, सीमित जनसङ्ख्या, सीमित स्रोत साधन र त्यसको बेग्लै पहिचानलाई बनेका सडकहरू अहिले फर ढङ्गले बनेका छन्. यद्यपि भूकम्प पश्चात हाम्रा ती संरचनाहरू ध्वस्त भएका पनि छन्, केही संरचनाहरू काठमाडौँ महानगरपालिकाले आफै पनि बनाउने भनिरहेको छ. जबसम्म हामी ती सम्पदाहरू, ती हाम्रा पुरातात्विक मठ मन्दिरहरू पार्टी पवरहरू बनाउन सक्दैनौँ, त्यो पहल गरेन, कहिलेसम्म बन्ला त? होइन होइन, बन्छ. काठमाडौँ महानगरपालिकाको बोर्ड मिटिङबाटै भनिसकेको छ काष्ठमण्डप अब चाहिँ महानगरपालिकाले बनाउनेछ र केही कुराहरू त्यहाँ छ, त्यहाँका चाहिँ केही जन केही त्यहाँ बस्नेहरू व्यक्तित्वहरूको पनि आफ्नो इच्छा आकाङ्क्षा छ कि यो मजबुत रूपमा विगतकै जस्तै चाहिँ काष्ठमण्डप बन्नुपर्छ भनेर चाहिँ यो समायोजनको कुराहरू आइरहेको कारणले गर्दाखेरि मात्र हो. हिजै मात्र चाहिँ एउटा बैठक बसेर चाहिँ अब टुङ्गो लागिसकेको छ काष्ठमण्डप अब भन्छ होइन. अब यो नौटल्ले दरबार जुन चाहिँ चाइनाबाट खोजिरहेको छ, त्यो चाइनाबाट बनाउनु खोजेको त ठिकै छ, तर चाहिँ हामीलाई चाहिँ त्यति सन्तुष्टजनक छैन. किनभने अब चाइनालाई धेरै कुराहरू हामीमा लारिरहेको अब छ, तपाईँलाई थाहा हुनुपर्छ. हिजो चाहिँ चाइनामा गएर हामी चाहिँ त्यहाँका मठ मन्दिरहरू बनाउन गइन्थ्यो भने अर्नीको जस्तो व्यक्तित्व चाइनासम्म पुग्थ्यो भने आज आएर चाहिँ चाइना हामीमा आएर चाहिँ हाम्रो चाहिँ प्राकृतिक सम्पदा चाहिँ जोगाउनुपर्छ भन्ने आएको छ. यो हामीले आफूले परिचालन गर्न नसकेको स्टेप हो, तर पनि अब बनेको अवस्था छैन, हामी फेरि त्यसलाई रिभाइभ गर्नुपर्छ भन्ने हाम्रो मनस्थिति छ. अब त्यो गड्डी बैठक जुन चाहिँ अब अमेरिकाले बनाउन खोजिरहेको अवस्था छ, किन हामी त्यति नाजुक भएको छ र हाम्रो जनताहरू त्यति चाहिँ नाजुक भइसकेको अवस्था छैन, तर चाहिँ सरकारी स्तरबाट चाहिँ हात फैलाउने यो प्रविधि भएको कारणले गर्दाखेरि यस्तो भएको हो होइन. हामीसँग अझै त्यो शक्ति छ जुन चाहिँ हिजो बनेका चाहिँ संरचनाहरूले हामी आफै बनाउन सक्छौँ, तर त्यो तयारी चाहिँ हामीले चाहिँ प्रयत्न चाहिँ हामी नगरेको कारणले गर्दाखेरि हामी केही पछाडि सरेको जस्तो मलाई महसुस भइरहेको छ. हिजो जनप्रतिनिधि नभएको अवस्था थियो, अहिले त संविधानले नै स्थानीय तहलाई सम्पूर्ण अधिकार दिइसकेको छ, यहाँ त अधिकार सम्पन्न हुनुहुन्छ. अब यहाँले पनि त्यसका केही परिवर्तन गर्न सक्नु होला नि ऐन कानुनलाई त, किनभने यहाँहरूसँग त्यो अधिकार त संविधानले दिएको छ. संविधानले दिएको अधिकारलाई केही बुदाहरू संशोधन गर्न सक्ने अवस्था त छ नि यहाँहरूलाई? छ, पक्कै छ, त्यो संशोधन गर्नु पनि पर्छ. तर चाहिँ स्थानीय सरकार आइसकेपछि, यो स्थानीय तहको चुनाव भइसकेपछि तल त्यसलाई चाहिँ संशोधन गर्नको लागि चाहिँ प्रदेशको चुनाव हुनुपर्ने अवस्था रहेछ. प्रदेश चुनाव नभएको कारणले गर्दाखेरि यी कुराहरू आइरहेको छ, तपाईँलाई थाहा हुनुपर्छ, मिडियाबाट भन्नुपर्ने हुन्छ. अस्ति मोबाइल काण्डको कुराहरू आइयो, जसले यो एन चाहिँ नबनाएको कारणले गर्दाखेरि अहिले कुनै पनि जनप्रतिनिधिहरूले तलब पनि पाइरहेको अवस्था छैन, तलब गर्ने कि भट्टा गर्ने भन्ने कुरा पनि आइरहेको छ. यद्यपि त्यसो रहँदाखेरि पनि सबैवटा रहेछहरू दत्तचित्तका साथ चाहिँ अहिले लागि परेको अवस्था छ. पक्कै पनि एनहरू सुधार्नुपर्छ, यसको लागि अब प्रदेश चुनाव, अब केन्द्रीय चुनाव हुनु आवश्यक छ, त्यसपछि चाहिँ यो संशोधन होला जस्तो लाग्छ. पुरातात्विक हिसाबले यहाँको एउटा अलिक महत्त्वपूर्ण पनि छ, 1, 2, 3, 4 गरेर प्राथमिकताको आधारमा भन्नु भने यहाँले प्राथमिकता के राख्नु भएको छ? मैले अहिले चाहिँ एउटा चाहिँ यो क्वाबालको चाहिँ मैत्रीपुर महाविहार छ जुन चाहिँ 7 अजुबामा पर्छ त्यो बिहारको, त्यसमा चाहिँ त्यस्तो व्यक्तित्वहरू पनि ले चाहिँ काम गरेको अवस्था छ, त्यसलाई हामी पुनर्निर्माणमा गइसकेको अवस्था छ. इन्द्रायणी छ जहाँ चाहिँ अब तपाईँलाई थाहा छ हाम्रो चाहिँ राष्ट्रपति समेत आएर चाहिँ दसैँमा चाहिँ ढोग्ने काम छ, त्यसलाई चाहिँ हामी निर्माण गरिसकेको अवस्था छ. अर्को महत्त्वपूर्ण चाहिँ ऐतिहासिक टोटो भने हाम्रो ठैटीमा छ, जहाँ चाहिँ तपाईँलाई सुन्नुभएको होला, गाना पनि सुन्नुभयो, ठैटीको ठैटी, कोइटीको कोइटी भन्ने पनि छ. तर त्यहाँ यस्तो एउटा चाहिँ धारा छ जुन चाहिँ ढुङ्गे धारा छ, त्यो धाराबाट चाहिँ हिजोको दिनमा चाहिँ सुन बग्छ अरे, त्यसमा सुन आउँछ त्यो पानीमा, र त्यसलाई चाहिँ धेरै चाहिँ संरक्षण गर्न नसकेको कारणले गर्दाखेरि अहिले स्टुपा बनाएर चाहिँ राखिरहेको अवस्था, जसलाई चाहिँ अब चाहिँ हामीले चाहिँ सबैलाई देखाउने गरिकन त्यसलाई चाहिँ लानुपर्छ भन्ने हाम्रो मान्यता छ. त्यसलाई चाहिँ त्यतातिर चाहिँ हामी आकर्षित भइरहेको अवस्था पनि छ. 16 चाहिँ के छ प्राथमिकताको आधार? 16 तपाईँको भन्दाखेरि बालाजी 22 धारा जुन भानुभक्तले नि मेरो कान्तिपुरी नगरी भनेर लेख्नुभएको थियो कविता, त्यो स्वर्गलाई आज नरक बनाइएको छ. त्यही सँगै भएको औद्योगिक क्षेत्रको बोरिङ गरेर पानी सकेका छन्, माछाले पानी खान पाएको छैन. त्यहाँ भएका हाम्रा बुढा नीलकण्डको संरक्षण हुन सकेको छैन. खानेपानीको नाउँमा आएर तपाईँको मेलान्चीले माथि खन्देर जति मन्दिरहरू र मठ मन्दिर र पार्कहरू असाध्यै नराम्रोसँग बिग्रिएको छ. सोरखोटे पार्टीको निर्माणको लागि हामीहरूले कुरा अहिले उठाइसकेको छु. मैपी मन्दिरलाई अहिले सम्पदाबाट चाहिँ हामीले एउटा गुरु योजना बनाएर अगाडि बढाइएको छ. हजुर, गुरु नानक भनेको साउथ एसियाको सबभन्दा पहिलो समाधि बसेको
रामादेव र कुशे कुशादेव पनि दुईजना साउथ एसियामा नि पहिलोचोटि समाधि बस्नुभएको ठाउँ छ। त्यो ठाउँको अहिलेसम्म कोहीले पनि लेखाजोखा गरेको रहन्छ। मैपी मन्दिर र नानकमठ भनेको पहिला एउटै डाँडो रहेछ, त्यसलाई बिचमा काटेर स्वयम्भूको तल्लो भागमा त्यो माटो लगेको रहेछ। त्यो ठाउँको पनि हामीहरूले अनुसन्धान सुरु गरेका छौँ। मेरो वडामा लगभग 27 जति ढुङ्गे धाराहरू छन्। ती ढुङ्गे धाराहरूको संरक्षण र सम्वर्धन गरेर ढुङ्गे धारामा पानी आयो भने आइदिइहाल्यो, नत्र साइडमा बोरिङ गरेर पनि त्यहाँ पानी झार्ने हो कि भन्ने सोचको साथ अगाडि बढेको छु। मेरो एरआइटी भन्ने ठाउँमा ढुङ्गे धारा थियो, मेलान्चीले अस्ति भत्काइदिएछ, त्यसलाई चाहिँ अहिले हामीले निर्माण गरिसकेका छौँ, पानी झार्न सकेका छैनौँ। सोरखुट्टेमा तपाईँको भएका 2-3 ढुङ्गे धारा छन्, त्यसको नै हामी संरक्षण गर्दैछौँ र प्रक्रिया सुरुवात भएको छ। धाराबाट ढुङ्गे धाराबाट पानी जसरी पनि झार्ने भन्ने मेरो योजना छ। विकास आनन्दले भन्नुभएको छ, परिवर्तन गर्छौँ भने आफूभित्रबाट नै परिवर्तन गर। हामी हातमा ग्लोभ्स लगाएर त्यही ग्लोभ्स त्यहाँ फालेर हिँड्छौँ, दुईवटा प्लास्टिक टिपेर, अनि फेसबुकमा चाहिँ हामी संसार बागमती र विष्णुमती सफा गरियो भनिन्छ। तर ती सँगै भएको घरले ती ल्याएर ढल मिसाइरहँदाखेरि त्यो ढल चाहिँ यसरी सेफ ट्याङ्क बनाऊ, यसलाई चाहिँ यसरी व्यवस्थापन गरौँ भनेर किन गर्न चाहिँदैन। अहिले काठमाडौँमा आइसकेको छ छाया कम्प्लेक्सले, त्यहाँ निक्लेको पानीलाई ट्रिटमेन्ट गरेर ती रियुज गरेको छ, त्यहाँ निक्लेको अरू अन्य फोहोरको ब्रिगेड बनाएको छ। अब काठमाडौँमा त्यो अभियान लाग्ने नलाग्ने, बागमती र विष्णुमती सुकाउने काम आज बागमती र विष्णुमती अधिकार सम्पन्नले ढल हालेर गरिरहेका छन्। पानी भनेको सिपेज भएर आउने हो, उहाँहरूले पोल्थिन पाइपको जस्तो चाहिँ ढल बनाएर जुन सिपेज भएर चाहिँ खोलामा आउने पानीहरूलाई चाहिँ साइडबाट लैरहनु भएको छ। काठमाडौँमा जबसम्म बागमती र विष्णुमती खोला बगाउने हो भने ढल बनाउने, तर ओपन ढल र ज माटो र बालुवामा जोडिने गरेर ढल बनाउनुपर्छ। यहाँ त खानेपानीको पोल्थिन पाइप जस्तो गरेर खोलामा पानी नै आउन नसक्ने गरेर उहाँहरूले ढल जुन बनाइरहनु भएछ, यो पनि बागमती र विष्णुमतीलाई पानी सुकाउने त्यहाँमाथि रिसोर्ट बनाउने अभियान मात्रै हो। जस्तै अन्तमा आइसकेका छौँ हामी, यहाँले भनिदिनु पऱ्यो विष्णुमतीको कुराकानी गरिरहँदा हामी सपनतर्थसम्म पुग्छौँ। पुरातात्विक हिसाबले हामी वैशाख 1 महत्त्वपूर्ण पर्व पनि लाग्ने गर्छ। अन्तिममा भनिदिनुहोस् न, सपन तीर्थदेखि हामी विष्णुमतीसम्म आइपुग्दाको त्यो सरस्वती अभियानलाई अथवा चाहिँ त्यहाँबाट बग्ने मुहानका पानीहरूलाई विष्णुमतीसम्म ल्याउन सक्छौँ कि सक्दैनौँ होला? सक्छौँ, किन नसक्छौँ। त्यो त अब प्लानिङ गरिसकेको छ अधिकार सम्पन्न बागमतीले चाहिँ जुन अहिले काम गरिरहेको छ, अहिले भइरहेको छ। तर त्यसमा अलिकति मिसावटयुक्त चाहिँ मैले देखिरहेको छु, भूमाफियाहरूको चाहिँ संलग्न देखिरहेको छु। जुन ग्राभेल वालहरू बनाइरहेको छ, साँच्चीकै विष्णुमतीलाई बचाउनको बागमतीलाई बचाउनको लागि चाहिँ बनाएको हो त भन्ने कुरा प्रश्न आइरहेको छ। मेरै मात्र अस्ति मात्र एउटा घटना घट्यो, तपाईँलाई थाहा छ, 15 र 17 जोड्ने पुल बनाइयो, त्यो पुल भड्कियो, भड्किसकेको अवस्था छ। कसले बनायो भन्ने कुरा अहिले पनि प्रश्न उठिरहेको अवस्था छ। हामी तिनीहरूसँग सोध्न जाँदाखेरि पनि अहिले सही जवाब पाइरहेको अवस्था छैन र उनीहरू आफ्नै तरिकाले चाहिँ यो ग्राभेल वालहरू बनाइरहेको छ, होइन। विष्णु त्यो पानी जुन बगिरहेको छ, तपाईँलाई एउटा स्मरण गर्न चाहन्छु, यो हाम्रो नेपाल सम्बन्ध 1138 जुन चाहिँ सङ्कटर साखुवा जसले चाहिँ तपाईँलाई थाहा छ यो ऋणमुक्त गरेको दिन, नेपाली जनता जसले चाहिँ राजासँग चाहिँ कारोबार गरिरहेको हुन्छ त्यो ऋणमुक्त भएको दिन, त्यहाँ कसरी ऋणमुक्त भयो त भन्दाखेरि तपाईँले उसले चाहिँ यही विष्णुमती बागमतीबाट विष्णुमतीबाट बगेको पानी लखुतीर्थमा गइसकेपछि त्यो बालुवालाई चाहिँ निकालेकोमा चाहिँ जुन सुनहरू आयो त्यो सुन चाहिँ बेचेर सुनबाट चाहिँ त्यो ऋणमुक्त भएको थियो। त्यो कसरी आयो त भन्ने कुरा अहिलेसम्म चाहिँ कसैले चाहिँ चासो देखाइरहेको छैन। त्यहाँ सुन छ अहिले पनि लखुतीर्थमा, कहाँबाट आइरहेको छ भन्दाखेरि त्यसलाई चाहिँ अहिले हेर्दाखेरि स्वयम्भू जुन चाहिँ स्वयम्भूको त्यो चाहिँ बसी चैत्य छ त्यहाँ चाहिँ त्यो वास्तविकमा चाहिँ सुनको खानी हो रे क्या। त्यो सुनको खानीबाट चाहिँ बगेर आएको पचाखुसी छ, पचाखुसीबाट चाहिँ हाम्रो इन्द्रायणीमा आउँछ, इन्द्रायणीबाट लखुतीर्थसम्म चाहिँ जान्छ। त्यसलाई किन हामी अन्वेषण गर्दैनौँ? हामीसँग भएका चिजहरू यदि त्यो पानीलाई शुद्धिकरण गर्यो, तपाईँलाई अहिले पनि भन्नुभयो कि त्यहाँको चाहिँ हाम्रो पानी बग्दाखेरि त्यो पानी र माटो त्यो पानी र बालुवा समेत आएर चाहिँ सुन चाहिँ त्यहाँ छ भने हामी त्यतातिर जान सकिरहेको अवस्था छैनौँ। त्यो भएको कारणले पनि अभियसली यसलाई चाहिँ जुन अहिले योजना भइरहेको छ, हाम्रो पनि योजना त्यही छ कि त्यो पानी शुद्ध हुनुपर्छ। जबसम्म पानी शुद्ध हुँदैन तबसम्म हामी पनि शुद्ध रहन सक्दैनौँ। हिजोको दिनमा हामी कुनै पनि शुद्धताको लागि चाहिँ त्यहाँबाट आएको पानीबाट चाहिँ हामी शुद्ध गर्न सक्छौँ, अहिले चाहिँ त्यो अब नभएको अवस्था छ, लो भइसकेको छ। तर चाहिँ अब यो कार्यमा चाहिँ हामी लाग्छौँ, तर त्यसमा चाहिँ च्यालेन्ज छ क्या। अहिले च्यालेन्ज के त छ त भन्दाखेरि अहिले बनेको संरचनाहरू महानगर भन्छौँ, महानगर
त्यसलाई चाहिँ नगर भने चाहिँ त्यो नामै परिवर्तन गर्नुपर्छ जस्तो लाग्छ के किन त भन्दाखेरि अहिले हामी कुनै पनि काम गर्न सकिरहेका छौँ सडक बनाउन खोज्छौँ सडक विभाग छ बत्ती बाल्न खोज्छौँ विद्युत प्राधिकरण छ होइन ढल बनाउन खोज्छौँ ढल महाशाखा छ खाने पानीको व्यवस्था गर्न छौँ खानेपानीको व्यवस्था गरिएको छ यो कसैसँग कोअर्डिनेसन नभएको कारणले गर्दाखेरि चाहिँ यो अवस्था छ यदि महानगर बन्ने हो भने यो सबै अधिकार जबसम्म महानगरमा आउँदैन तबसम्म चाहिँ जनताले सही अधिकार पाउँदैन भन्ने कुरा हाम्रो मान्यता छ अहिले हाम्रो लडाइँ यही नै छ तपाईँले देख्नुभएको छ आकाशतिर हेऱ्यो भने सबै जालो बनेछ स्पाइडरम्यानहरू बसिरहेको अवस्था छ कोही पनि अब तल खस्ने अवस्था छैन त्यो जथाभावी रूपमा चाहिँ टारहरू छ त्यो टारलाई अझ तुरुन्तै चाहिँ हामी तत्काल चाहिँ त्यो समाधान गर्न सकेन भने जहाँबाट चाहिँ हामीले धेरै कुराहरू प्राप्त गरिरहेका छौँ आइटीको इन्फर्मेसनहरू त्यही टारबाट चाहिँ हामी लिइरहेका छौँ टेबल मिडिया अहिले हामी बोलिरहेको चिजमै त्यही टारबाट जाने व्यवस्था गरिएको छ त्यसलाई व्यवस्थापन गर्न सकेन भने महानगर बन्न सक्दैन त्यसकारण नाम परिवर्तन गर्नुपर्छ भने मेरो मान्यता रहन्छ हस् यहाँ दुवैले समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद थ्याङ्क यू धन्यवाद तपाईँले नै हामीलाई यहाँ बोलाएर जुन बोल्ने मौका दिनुभयो यसको लागि तपाईँहरूलाई पनि हामी धन्यवाद दिन दर्शकबिन्द आज हामीले कुराकानी गऱ्यौँ काठमाडौँ महानगरपालिका वडा नम्बर 16 र 17 भएका विकास निर्माणका काम कसरी अगाडि बढाइरहेको छ अनि जनताहरूको भावना अनुरूप काम भए कि भएनन् प्राथमिकताका आधारमा वडाधीशजीवरले भनिसक्नु भएको छ यो कुरालाई हामीले प्राथमिकताको आधारमा अगाडि बढाइरहेका छौँ हामी काठमाडौँलाई पुरानो सहर सुन्दर सहर पुरातात्विक हिसाबले महत्त्वपूर्ण सहरका रूपमा स्थापित गर्ने सोचमा छौँ भनेर भनिसक्नु भएको छ यही कामना गरौँ हामी सुन्दर काठमाडौँ देख्न सकौँ यही कामना गर्दै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छु तबसम्मको लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु नमस्कार